नमस्कार, आजको क्लासमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। आज मैले यहाँहरू समक्ष लिएर आएको छु ट्रिग्नोमेट्रिक इक्वेसनको लङ क्वेशन। यो भिडियो मेरो ट्रिग्नोमेट्रिक इक्वेसनको पार्ट 3 रहेको छ। अब लागौँ आजको विषयवस्तुतिर। आजको विषयवस्तु ट्रिग्नोमेट्रिक इक्वेसनका लङ क्वेसनहरू। यो भिडियो ट्रिग्नोमेट्रिक इक्वेसनको पार्ट 3 रहेको छ। आजको लागि फर्स्ट क्वेशन, क्वेशन नम्बर 1 तिर लाग। क्वेशन नम्बर 1 रहेको छ, सल्व साइन 4 थीटा साइन 4 थीटा इज इक्वल टु कॉस थीटा माइनस कॉस 7 थीटा वेयर 0 डिग्री इज लेस देन और इक्वल टु थीटा इज लेस देन और इक्वल टु 180 डिग्री। ल अब लागौँ सोलुसनतिर। ल सोलुसन साइन 4 थीटा यसलाई यति राखौँ इज इक्वल टु यहाँनिर राइट ह्यान्ड साइडमा कस सी माइनस कस डीको फर्मुला लगाउने जस्तो रहेछ नि, होइन र? यसलाई त त्यही लगाउनु पर्ने भयो। ल कस सी माइनस कस डीको फर्मुला के भन्छ, 2 साइन सी प्लस डी अपन 2 टाइम्स साइन डी माइनस सी हुन्छ नि, होइन र? डी माइनस सी अपन 2। ल त्यही गरौँ। ल 2 साइन सी भनेको थीटा प्लस 7 थीटा अपन 2 होइन टाइम्स साइन डी माइनस सी, यो डी हुन्छ होइन, यो सी हुन्छ। डी माइनस सी भने 7 थीटा माइनस थीटा अपन 2 होइन। ल अर साइन 4 थीटा इज इक्वल टु 2 साइन 7 थीटा प्लस थीटा 8 थीटा अपन 2 भनेको 4 थीटा टाइम्स 7 थीटा माइनस थीटा भनेको 6 थीटा अपन 2 भनेको कति हुन्छ त 3 थीटा होइन। ल यसरी ब्राकेटमा लेख्न सकिन्छ। ल साइन 3 थीटा हुन आउँछ। अब यसलाई हामीले लेफ्ट ह्यान्ड साइडतिर सिफ्ट गरौँ। साइन 4 थीटा माइनस 2 साइन 4 थीटा टाइम्स साइन 3 थीटा इज इक्वल टु 0 होइन, 0 गराउनु पर्छ राइट ह्यान्ड साइडतिर है त। ल अब हामीले के गर्छौँ, अब हामी कमन लिन्छौँ, साइन 4 थीटा कमन आएको छ होइन। ल साइन 4 थीटा यहाँ केही बाँकी रहेन, 1 भयो, माइनस यहाँ के बाँकी रह्यो 2, अनि के बाँकी रह्यो त साइन 3 थीटा बाँकी रह्यो इज इक्वल टु 0 होइन। अब हामी के गर्छौँ, अब हामी आइदर अर गर्छौँ होइन, दुईवटा फ्याक्टरहरूको प्रोडक्ट इज इक्वल टु 0 आयो होइन। ल आइदर आइदर के गर्छौँ, साइन 4 थीटा इज इक्वल टु होइन 4 थीटा इज इक्वल टु 0 गर्छौँ यसलाई इक्वेसन 1 होइन। अनि अर के गर्छौँ, 1 माइनस 2 साइन 3 थीटा इज इक्वल टु 0 गराउँछौँ यसलाई इक्वेसन नम्बर 2 मान्छौँ है त। अब लागौँ फ्रम इक्वेसन 1तिर। फ्रम इक्वेसन 1 होइन, 1 इक्वेसनलाई सल्भ गरौँ। ल हेरौँ, अब साइन 4 थीटा इज इक्वल टु 0, अब साइन 4 थीटा इज इक्वल टु 0 भनेको साइन कतिको भ्यालु हुन्छ? ल कास्टो यहाँ लगाउनु पऱ्यो, सिएएसटी 0 डिग्री 90 डिग्री 180 डिग्री 270 डिग्री अनि फेरि 360 डिग्री है त। अब साइन 4 थीटा इज इक्वल टु 0, 0 भनेको साइन कतिको भ्यालु, 0 को भ्यालु भने 0 इज इक्वल टु, अब साइन कहाँ कहाँ पोजिटिभ, सेकेन्डमा पनि पोजिटिभ होइन, यसलाई हामी लेख्न सक्छौँ साइन 180 डिग्री माइनस 0 डिग्री होइन। त्यस्तै गरी अब साइन 180 डिग्री माइनस 0 डिग्री भयो, त्यस्तै गरी कति हुनसक्छ, अब यहाँनिर हाम्रो 4 थीटा भएको हुनाले हामीलाई ल्याउनु पर्ने 180 डिग्रीसम्म छ, त्यस कारणले हामीले अब यहाँ पनि साइनको भ्यालु पोजिटिभ हुन्छ, यहाँ पनि लेखौँ साइन 360 डिग्री प्लस 0 डिग्री होइन, साइन 360 डिग्री प्लस 0 डिग्री। त्यस्तै गरी अर्को फेरि यहाँ 360 भइहाल्यो, यहाँसम्म 360 हुन्छ, प्लस 180 गरेर यहाँसम्म पनि पोजिटिभ हुन्छ साइन होइन, इज इक्वल टु साइन 360 डिग्री प्लस 180 डिग्री होइन। अनि के भनौँ, ल अब यहाँनिर यसलाई माइनस 0 गराउँ यो कोठामा पर्नको लागि त होइन, ल माइनस 0 गराउँ है त।
ला अब यसलाई सल्व गरौँ त कति आउँछ अर अब sin 4 थीटा इज इक्वल टु sin 0 sin 4 थीटा इज इक्वल टु sin 0 लेदा खेरि के हुन्छ त sin sin क्यान्सल भयो 4 थीटा इज इक्वल टु 0 थीटा इज इक्वल टु 0 अपन 4 0 डिग्री भन्नु आउँछ त्यस्तै गरी sin 4 थीटा इज इक्वल टु sin 180 डिग्री माइनस थीटा लेदा के हुन्छ भने sin sin क्यान्सल हुन्छ 4 थीटा इज इक्वल टु 180 डिग्री थीटा इज इक्वल टु कति 180 डिग्री अपन 4 भनेको ल 45 डिग्री हुन्छ त्यस्तै गरी अब sin 4 थीटा इज इक्वल टु sin 360 डिग्री प्लस 0 गराउँदा खेरि sin र sin क्यान्सल हुन्छ बाकी रहन्छ के त बाकी रहन्छ 4 थीटा इज इक्वल टु 360 डिग्री थीटा इज इक्वल टु 360 अपन 4 भनेको 90 डिग्री हुन आउँछ त्यस्तै गरी अब फेरि यो sin 4 थीटा इज इक्वल टु sin यो लेखौ कति हुन्छ sin sin क्यान्सल भयो 4 थीटा इज इक्वल टु यो दुईटा जोड्दा कति हुन्छ 360 प्लस 180 हैन 540 अनि माइनस 0 भनेको 540 नै हुन्छ अनि थीटा इज इक्वल टु कति हुन आउँछ थीटा इज इक्वल टु कति हुन आउँछ 540 अपन 4 भनेपछि 135 डिग्री हेर्नु त यो 135 अझै आको छैन नि त 180 भन्दा कमै छ नि त हामीले ल्याउनु पर्ने 180 डिग्री सम्म हो हैन 180 डिग्री भन्दा कमै छ यसरी हामीले फर्स्ट इक्वेसनबाट चारवटा भ्यालु निकाल्यौ 0 डिग्री 45 डिग्री 90 डिग्री र 135 डिग्री अब लागौ हामी फ्रम इक्वेसन 2 हैन इक्वेसन 2 मा लागौ ल अब फ्रम इक्वेसन 2 अब 2 लाई सल्व गरौ 2 भनेको यहाँ नि रहेछ है त 1 माइनस 2 sin 3 थीटा इज इक्वल टु 0 हैन अर अब यो 1 लाई उता लै जाऊ माइनस 2 sin 3 थीटा इज इक्वल टु माइनस 1 माइनस माइनस क्यान्सल भयो हैन अब के हुन्छ त अर sin 3 थीटा इज इक्वल टु 2 लाई पछाडि लै जाँदा के हुन्छ त 1 अपन 2 हुन्छ हैन अर ल sin 3 थीटा इज इक्वल टु sin कतिको भ्यालु यो sin 30 डिग्री को भ्यालु अब sin कहाँ कहाँ पोजिटिभ हुन्छ त हैन CAST sin कहाँ कहाँ पोजिटिभ हुन्छ एउटा यहाँ हुन्छ 180 डिग्री माइनस थीटा इज इक्वल टु sin 180 डिग्री माइनस 30 डिग्री हैन त्यस्तै गरी अब sin किनभने हामीलाई यहाँ 3 थीटा दिएको छ थीटा निकाल्दा त 3 ले डिवाइड गर्नुपर्छ त्यही भएर हामीले अब यहाँ पनि निकाल्नु पर्यो अल पोजिटिभमा यो भनेको 360 डिग्री प्लस थीटा हैन यो 0 डिग्री पनि हुन्छ 360 डिग्री पनि हुन्छ इज इक्वल टु sin 360 डिग्री प्लस 30 डिग्री हैन अझै अझै फेरि यहाँबाट पनि यहाँ अर्कोमा पनि जान्छ हैन ल यसमा पनि sin पोजिटिभ हुन्छ नि त ल हामी लेखौ है त अब हामी कति लेखौ भन्दा इज इक्वल टु sin 360 डिग्री छँदैछ प्लस 180 डिग्री हैन सेकेन्ड क्वाड्रेन्टमा गयो अनि माइनस गर्नु पर्यो यहाँ त सेकेन्ड क्वाड्रेन्टमा पार्नु छ नि त sin पोजिटिभ ल्याउनको लागि माइनस कति माइनस 30 डिग्री हैन र ल अब हामी सिम्प्लिफाई गरौ अब हामी के गरौ भन्दाखेरि अर sin 3 थीटा इज इक्वल टु sin 30 लिदाखेरि 3 थीटा इज इक्वल टु 30 डिग्री हुन आउँछ sin sin क्यान्सल थीटा इज इक्वल टु कति हुन्छ त 10 डिग्री हैन ल त्यस्तै गरी अब sin 3 थीटा इज इक्वल टु योलाई लिऊ sin 180 माइनस 30 sin sin क्यान्सल हुन्छ 3 थीटा इज इक्वल टु 180 माइनस 30 भनेको 150 डिग्री थीटा इज इक्वल टु कति भयो त 150 अपन 3 भनेको ल 50 डिग्री हुन आउँछ अनि अब पालो आयो के को अब फेरि sin 3 थीटा इज इक्वल टु यसलाई लिऊ sin sin क्यान्सल भयो 3 थीटा इज इक्वल टु 360 प्लस 30 कति हुन्छ 390 डिग्री अनि थीटा इज इक्वल टु 3 ले डिवाइड गर्नु पर्यो 130 यति आउँछ हैन अब अन्तिममा अब sin 3 थीटा इज इक्वल टु यो लिन पर्यो हैन अब sin sin क्यान्सल भयो 3 थीटा इज इक्वल टु कति यो दुईटा प्लस गर्दाखेरि कति हुन्छ 540 डिग्री माइनस 30 डिग्री हैन अनि थीटा इज इक्वल टु 540 माइनस 30 भनेको 510 डिग्री अपन 3 यो भने कति हो त 510 अपन 3 भनेको 3 1 जा 3 3 7 जा 21 अनि 0 170 डिग्री हैन हेर्नुस् त थीटाको भ्यालु कति आयो त ला लास्टमा लेखौ थीटा इज इक्वल टु मिलाएर लेखौ अब यहाँ निर छ 0 डिग्री
हैन 0 डिग्री त्यसपछि यहाँ आयो 10 डिग्री त्यसपछि अब यो 45 डिग्री त्यसपछि 50 डिग्री त्यसपछि यो 90 डिग्री छ यहाँ नि र हैन हो 90 डिग्री त्यसपछि कति छ 130 डिग्री ल हैन 130 डिग्री अनि यहाँ नि छ 135 डिग्री अनि यहाँ नि आयो लास्टमा कति 170 डिग्री ल यो भयो हाम्रो आन्सर हैन त ल यसरी हामीले क्वेशन नम्बर 1 सोल्व गर्यौ अब हामी लाग्छौ क्वेशन नम्बर 2 मा ल क्वेशन नम्बर 2 क्वेशन नम्बर 2 मा पनि सोल्व गर्ने हो हैन यो सबै सोल्व गर्ने टपिक हो यसमा क्वेशन रहेको छ लङ क्वेशन हो निहरु सबै sin थीटा प्लस sin 2 थीटा प्लस sin 3 थीटा इज इक्वल टु 0 अब वेयर हैन 0 डिग्री इज लेस देन अर इक्वल टु थीटा इज लेस देन अर इक्वल टु 180 डिग्री हैन ल अब लागौ यसको सोलुसन तिर ल sin थीटा sin थीटा sin 3 थीटा 3 थीटा र थीटा प्लस गर्दा खेरि कति हुन्छ त ल थीटा प्लस 3 थीटा 4 थीटा भयो 4 थीटा अपॉन 2 2 थीटा क्यान्सल हुने भयो नि त हैन ल त्यसकारणले हामी यसलाई र यसलाई सँगै राख्छौ sin थीटा प्लस sin 3 थीटा इज प्लस sin 2 थीटा sin 2 थीटा लाई अलगै राख्छौ र हामी यहाँ फर्मुला लगाउँछौ sin c प्लस sin d को फर्मुला ल sin c प्लस sin d को फर्मुला के हो त 2 sin c प्लस d अपॉन 2 टाइम्स cos c माइनस d अपॉन 2 ल त्यो अनुसार लगाउन त अब 2 sin c plus d भने थीटा plus 3 थीटा upon 2 times cos c minus d थीटा minus 3 थीटा upon 2 हैन plus sin 2 थीटा is equal to 0 or 2 sin अब थीटा plus 3 थीटा भनेको 4 थीटा upon 2 भनेको 2 थीटा हैन हो times cos अब थीटा माइनस 3 थीटा माइनस 2 थीटा अपॉन 2 भनेको थीटा cos मा यो माइनस देख्न पर्दैन है त ल हामीले गरिसकेका थियौ पहिला पनि किनकि cos माइनस थीटा भनेको cos माइनस थीटा भनेको के हुन्छ त cos थीटा हुन्छ हैन र ल sin 2 थीटा इज इक्वल टु 0 ल हामीले दुईटा टर्म्स बनायौ 3 टर्म्स बाट अब हामी के गर्छौ भन्दा कमन लियौ ल sin 2 थीटा कमन आयो sin 2 थीटा कमन आयो बाकी रह्यो 2 2 अनि यो cos थीटा बाँकी रह्यो प्लस यहाँ केही बाँकी रहेन 1 लेख्न पर्छ इज इक्वल टु 0 ल अब दुईटा टर्म्स को प्रोडक्ट इज इक्वल टु 0 आयो अब हामी लेख्न पाउँछ आइदर आइदर ल sin 2 थीटा इज इक्वल टु 0 ल इक्वेसन 1 मानौ हैन और 2 cos थीटा प्लस 1 इज इक्वल टु 0 यो इक्वेसन 2 भयो हैन अब फ्रॉम फर्स्ट इक्वेसन बाट हामी सुरु गरौ सोलुसन निकाल्न ल फ्रॉम फर्स्ट इक्वेसन गर्दाखेरि ल sin 2 थीटा इज इक्वल टु 0 हैन 0 भयो ल sin 2 थीटा इज इक्वल टु 0 भनेको sin 0 डिग्री sin कहाँ कहाँ पोजिटिभ हुन्छ त अब कास रुल अनुसार हैन ल कास रुल अनुसार sin कहाँ कहाँ पोजिटिभ हुन्छ त CAST sin पोजिटिभ अल पोजिटिभ एउटा a मा भयो एउटा s मा भयो s भनेको कति हुन्छ त sin 180 डिग्री माइनस 0 डिग्री माइनस 0 डिग्री है 0 डिग्री हो यो है इज इक्वल टु यानी 2 थीटा भएको नाले अब हामीलाई यो 360 फेरि दिन पर्ने हुन्छ sin 360 डिग्री प्लस 0 डिग्री हैन ल अब हामीले के गरौ भन्दाखेरि sin 2 थीटा इज इक्वल टु sin 0 ल्याउ sin sin क्यान्सल भयो 2 थीटा इज इक्वल टु 0 डिग्री थीटा इज इक्वल टु 0 अपॉन 2 भनेको 0 डिग्री भयो एउटा हैन अब sin 2 थीटा इज इक्वल टु यो ल्याउ sin 180 डिग्री माइनस थीटा sin sin क्यान्सल हुन्छ 2 थीटा बाँकी रह्यो यहाँ 180 माइनस 0 भनेको 180 डिग्री भयो थीटा इज इक्वल टु 180 डिग्री अपॉन 2 भनेको 90 डिग्री हुन आउँछ है त ल त्यसैगरी अब यो फर्स्ट को र यो लास्ट लाई ल्याउ के हुन्छ भन्दा sin sin क्यान्सल हुन्छ 2 थीटा इज इक्वल टु 360 प्लस 0 भनेको 360 नै हुन्छ
अनि थीटा इज इक्वल टु 360 अपॉन 2 भनेको 180 डिग्री हैन हामीलाई ल्याउन पर्ने 180 डिग्री पनि त हो नि हैन र ल अब हाम्रो फ्रम इक्वेसन 1 अझ फ्रम इक्वेसन 2 पनि गर्न पर्ने छ ल ल फ्रम इक्वेसन 2 ल 1 को आयो अब फ्रम 2 2 मा के छ क्वेशन ए इक्वेसन ओ 2 cos थीटा प्लस 1 इज इक्वल टु 0 हैन और यता लेखौ ल और cos थीटा 2 cos थीटा इज इक्वल टु -1 और cos थीटा इज इक्वल टु -1 अपॉन 2 हैन और cos थीटा इज इक्वल टु -cos 60 डिग्री cos कहाँ कहाँ नेगेटिभ हुन्छ भन्दाखेरि सेकेन्डमा पनि नेगेटिभ अनि यो थर्डमा पनि नेगेटिभ सेकेन्डमा यसमा चाहिँ नि 180 डिग्री माइनस थीटा गर्नुपर्छ थर्डको लागि 180 डिग्री प्लस थीटा गर्नुपर्छ दुईटैमा नेगेटिभ छ त्यसकारणले cos 180 डिग्री माइनस कति 60 डिग्री एउटा अर्को इज इक्वल टु cos 180 डिग्री प्लस 60 डिग्री लिनुपर्छ है त ल अब हामी सोलुसनको अन्तिमतिर आयौं ल अब हामी यो -60 लिदैनौ अब फर्स्ट र यो थर्ड लिन्छौ cos थीटा इज इक्वल टु cos 180 -60 गराउँदाखेरि cos क्यान्सल भयो थीटा इज इक्वल टु 180 -60 भनेको 120 डिग्री अब यो फर्स्ट र यो लास्टको लिन्छौ ल एउटा मैले पुरै लेखेर देखाउँछु है त cos थीटा इज इक्वल टु cos 180 + 60 भनेको 240 डिग्री cos क्यान्सल भइहाल्यो अनि थीटा इज इक्वल टु 240 डिग्री हैन र ल थीटा इज इक्वल टु के भयो त 240 डिग्री तर हामीले निकाल्नु पर्ने कति छ त 180 डिग्री सम्म मात्रै छ हैन 180 डिग्री मात्र छ भने त्यो 240 निकाल्न परेन है ल ल नॉट पॉसिबल एला चाहिँ हामी पॉसिबल छैन यो सोल गिवन रेंजमा हैन बिकज थीटा इज ग्रेटर देन इक्वल टु 0 डिग्री लेस देन अर इक्वल टु 180 डिग्री हैन त्यसकै हामी यता लेख्दैनौ सोलुसनमा है त ल हाम्रो सोलुसनमा के आयो त भन्दाखेरि थीटा इज इक्वल टु 0 डिग्री हैन यो आयो अनि यो 90 डिग्री आयो हैन अनि यो 120 डिग्री आयो अनि अर्को आयो 180 डिग्री हैन ल ल 180 डिग्री आयो यसरी हामीले क्वेशन नम्बर 2 पनि सोल्व गर्यौ हैन त ल अब लाग्छौ हामी क्वेशन नम्बर 3 ल अब क्वेशन नम्बर 3 यस प्रकार रहेको छ ल cos 2 थीटा प्लस cos 4 थीटा इज इक्वल टु cos कति 3 थीटा ल अनि थीटा को भ्यालु कति सम्म भन्दाखेरि 0 डिग्री देखि 180 डिग्री सम्म सोल्व गर्न पाइयो है त ल यो क्वेशन पनि भर्खर गरे जस्तै जस्तै खालको छ ल हामीले लेफ्ट ह्यान्ड साइडको फर्मुला लगाउला cos c + cos d को फर्मुला ठिक्क 2 थीटा र 4 थीटा छ त हैन जोड्दाखेरि पनि इभन नम्बर माइनस गर्दा पनि इभन नम्बर आउँछ ल cos c + cos d को फर्मुला ल cos c + cos d को फर्मुला के हुन्छ 2 cos c + d / 2 times cos c - d / 2 हुन्छ ल यही लगाऊ ल 2 cos c भनेको 2 थीटा + d भनेको 4 थीटा / 2 times cos 2 थीटा c भनेको 2 थीटा - d भनेको 4 थीटा / 2 इज इक्वल टु cos 3 थीटा हैन ल अब 2 cos ल यो कति हुन्छ ल 4 थीटा + 2 थीटा 6 थीटा / 2 भनेको 3 थीटा times यो cos 2 थीटा - 4 थीटा - 2 थीटा / 2 भनेको थीटा हुन्छ माइनस लेख्न पर्दैन cos मा हैन इज इक्वल टु cos 3 थीटा अब सबैलाई लेफ्ट ह्यान्ड साइड तिर ल्याऊ 2 cos 3 थीटा times cos थीटा - cos 3 थीटा इज इक्वल टु 0 भयो अब हामी कमन लिन्छौ cos 3 थीटा कमन आयो ल cos 3 थीटा कमन आयो के बाँकी रह्यो 2 cos थीटा बाँकी रह्यो हैन माइनस या 1 बाँकी रह्यो इज इक्वल टु 0 अब हामी लेख्छौ आइदर अर ल आइदर के हुन्छ cos 3 थीटा इज इक्वल टु 0 भयो इक्वेसन नम्बर 1 हैन अर 2 cos थीटा - 1 इज इक्वल टु 0 भयो यो इक्वेसन नम्बर 2 हैन ल अब फ्रम 1 1 ले सोल्व गरौ 1 भनेको cos 3 थीटा इज इक्वल टु 0 0 भनेको कतिको भ्यालु हो
cos 90 degree ko value aba hernus ta aba ke garnu parcha yeslai la cos 90 degree cos kaha kaha positive huncha bhandari euta yahan nirune bhayo haina 90 degree aba ke garau bhandari yahan positive hunako lagi ta 4 ma positive hunako lagi ta yo 0 degree ra 360 degree ho 360 minus theta garnu paryo yesko lagi cos 360 degree minus theta bhaneko yahan 90 degree huncha haina 360 त्यसै गरी अब यहाँ नि 3 थीटा भएको नाले अब अल्फा पनि लिन पाइन्छ हैन किनभने लास्टमा में थीटा को भ्यालु न आउने त हो हैन अब यसमा पनि के हुन्छ त प्लस गरौ ल cos 360 डिग्री प्लस 90 डिग्री हैन यसैमा पर्ने भयो 360 डिग्री प्लस 90 डिग्री पनि है ल अब हामी cos 3 थीटा इक्वल टु cos 90 डिग्री लिएम भने cos cos क्यान्सल भयो 3 थीटा इक्वल टु 90 डिग्री थीटा इज इक्वल टु कति डिग्री 30 डिग्री हैन अ थीटा इज इक्वल 30 डिग्री आयो है त ल अब त्यस्तै गरी अब यो cos 3 थीटा इज इक्वल टु यसलाई लिम cos 360 माइनस 90 अब cos cos क्यान्सल हुन्छ 3 थीटा इज इक्वल टु कति हुन्छ 270 डिग्री हुन्छ यो माइनस गर्दा खेरि अनि थीटा इज इक्वल टु 3 ले डिवाइड गर 3 ले डिवाइड गर्दा खेरि 39 जे 27 90 डिग्री हुन आउँछ हैन त्यस्तै गरी अब cos 3 थीटा इज इक्वल टु यो लास्टको ल्याउ cos cos cancel huncha 3 theta is equal to 360 plus 90 kati huncha ta 360 plus 90 huncha 450 haina ha aba theta is equal to kati bhayo ta bhanera 3 le divide garna paryo 450 lai divide garda kati huncha ta 150 degree huncha la hamro equation 1 matra nikalyo aba equation 2 baki raicha la aba equation 2 tira lagau la अब from equation 2 2 मा के छ त भन्दाखेरि 2 मा हाम्रो यस्तो छ 2 cos थीटा minus 1 is equal to 0 2 cos थीटा minus 1 is equal to 0 2 cos थीटा is equal to 1 हैन और cos थीटा is equal to 1 upon 2 हैन ल cos थीटा is equal to 1 upon 2 भने कति को भ्यालु हो त cos 60 डिग्री को अब cos कहाँ कहाँ पोजिटिभ त एउटा 60 डिग्री भइहाल्यो हामी निकाल्न पर्ने कति सम्म हो 180 डिग्री सम्म मात्रै हो नि 180 डिग्री सम्म हो ल 180 डिग्री सम्म हो भने त यो फोर्थमा निकाल्न परेन हैन 60 डिग्री मात्रै भइहाल्यो यति मात्रै भइहाल्यो ल यसबाट cos cos क्यान्सल भयो हैन देयरफोर थीटा इज इक्वल टु 60 डिग्री मात्रै आयो हैन ल अब सबै आन्सर कति आयो त थीटाको भ्यालु भन्दाखेरि माथि वाले हेर्न पर्यो यहाँ नि 30 डिग्री आको छ हैन थीटा इज इक्वल 30 डिग्री कमा यहाँ 60 डिग्री आयो 60 डिग्री यहाँ कति आयो 90 डिग्री आयो हैन ल 90 डिग्री आयो यहाँ कति आयो त 150 डिग्री आयो ल यो हाम्रो आन्सर भयो यसरी हामीले क्वेशन नम्बर 3 पनि सोल्व गर्यौ हैन अब हामी यस्तै गरी लाग्छौ हामी अब क्वेशन नम्बर 4 मा ल क्वेशन नम्बर 4 मा के छ भन्दाखेरि यो पनि के हो त सोल्व हो हैन सोल्व हो त यहाँ कस्तो छ भनेपछि sec थीटा इन्टु हैन के छ भनेपछि sec थीटा इन्टु tan थीटा इज इक्वल टु √2 छ अनि सोल्भ गर्न पर्ने कति देखि कति सम्म भन्दाखेरि 180 डिग्री सम्म 0 डिग्री देखि 180 डिग्री सम्म अब सोल्भ गर्न लागि हालौ sec थीटा इन्टु tan थीटा इज इक्वल टु √2 हैन sec थीटा इन्टु tan थीटा इज इक्वल टु √2 दुईटा फरक फरक भयो नि हैन अब यसलाई कसरी एउटैमा ल्याउन सकिन्छ त ल पहिला फर्मुला लगाऊ है त sec थीटाको फर्मुला 1 अपन cos थीटा टाइम्स tan थीटाको फर्मुला sin थीटा अपन cos थीटा इज इक्वल टु √2 हैन अब हामी माथि माथिको मल्टिप्लाई गरौ हैन ल sin थीटा अपन तल तलको मल्टिप्लाई गरौ cos थीटा इन्टु cos थीटा cos स्क्वायर थीटा इज इक्वल टु √2 अपन 1 अब हामीले के गरौ क्रस मल्टिप्लाई गरौ हैन ल पहिला के गरौ त क्रस मल्टिप्लाई गर्दा खेरि ल sin थीटा ले 1 लाई मल्टिप्लाई गरौ हैन ल sin थीटा इज इक्वल टु अब √2 ले cos स्क्वायर थीटा लाई मल्टिप्लाई गर्दा √2 cos स्क्वायर थीटा भयो हैन अब हामी के गर्न पाउँछौ त ल sin थीटा छदै छ √2 पनि छदै छ cos स्क्वायर थीटाको फर्मुला लगाएपछि sin मा जान्छ हैन किनभने यहाँ अलग एउटा sin भयो एउटा cos भयो sin लाई cos मा लगाउन सकिन्न किन स्क्वायर छैन cos स्क्वायर त के छ स्क्वायर छ लगाउन सकिन्छ 1 minus sin square theta हैन ल अब हामी के गरौ भन्दाखेरि ल यतापट्टि लेखौ ल ठिकै छ यहाँ लेखौ
ला ब्रैकेट खोलौं sin थीटा इज इक्वल टू root 2 into 1 root 2 minus root 2 into sin square थीटा root 2 sin square थीटा भयो हैन ला अब यसलाई सबैले एउटा साइडमा लैजाउँ ला यतापट लेखे मैले ल सबैलाई लेफ्ट ह्यान्ड साइडतिर लैजाउँ अब पावर अनुसार धेरै पावर लिदाखेरि root 2 अगाडि आउने भयो root 2 minus थियो अगाडि आउँदा प्लस भइहाल्यो अनि प्लस sin थीटा हैन अनि माइनस रुट 2 सँग गर्दाखेरि प्लस रुट 2 सँग गर्दाखेरि माइनस रुट 2 इज इक्वल टु 0 भयो हैन ल यो त क्वाड्रेटिक इक्वेसन भयो त हैन sin स्क्वायर थीटा sin थीटा अनि माइनस रुट 2 अब मल्टिप्लाई गर्दा माइनस रुट 2 इन्टु माइनस रुट 2 मल्टिप्लाई गर्दाखेरि 2 अनि सबट्र्याक्ट गरेर यहाँ माइनस भएको हुनाले सबट्र्याक्ट गरेर घटाएर 1 हैन ल कति हुन्छ त भन्दाखेरि 2 1 2 ल 2 1 2 2 माइनस 1 के रे 2 माइनस 1 के हुन्छ त 1 हुन्छ हैन ल हामीलाई चाहिएको 1 नै हो ल यही नै गरौ ल r root 2 sin स्क्वायर थीटा प्लस 2 माइनस 1 हैन sin थीटा माइनस root 2 इज इक्वल टु 0 हैन ल यसलाई अब ब्रैकेट खोलौ root 2 कति sin स्क्वायर थीटा प्लस 2 ले मल्टिप्लाई गरौ 2 sin थीटा हैन अनि माइनस 1 sin थीटा ल sin थीटा भयो माइनस root 2 इज इक्वल टु 0 अब चारवटा भयो दुईटा दुईटावटा कमन ल्याउ हैन ल अब यो दुईटा root 2 छ यहाँ नेर 2 छ 2 भनेको त root 2 into root 2 एउटा root 2 कमन आयो अ sin थीटा पनि कमन आयो ल ल root 2 sin थीटा कमन आयो अनि यहाँ के बाँकी रह्यो त sin थीटा बाँकी रह्यो प्लस अब यो 2 भनेको त root 2 into root 2 हो एउटा root 2 त बाँकी रह्यो हैन अ ल माइनस यहाँ के कमन आयो भने 1 लिनु पर्यो अनि sin थीटा अब यो माइनस के हुन्छ त प्लस माइनस root 2 प्लस root 2 मा चेन्ज हुन्छ इज इक्वल टु 0 हैन ल अब r यो के हो त sin थीटा प्लस root 2 sin थीटा प्लस root 2 यही लेखौ हैन sin थीटा प्लस root 2 अनि यो root 2 sin थीटा हो यो हैन ल root 2 ल sin थीटा अनि यो माइनस 1 इज इक्वल टु 0 हो हैन अब यसलाई हामी के लिन सक्छौ त अब आइदर अर गरेर लेखौ हैन ल अब त यो के भयो त आइदर ल आइदर ल यो भयो हैन अ sin थीटा प्लस root 2 इज इक्वल टु 0 यो इक्वेसन 1 अर यो लेखौ हैन ल root 2 sin थीटा माइनस 1 इज इक्वल टु 0 यो भयो इक्वेसन नम्बर 2 हैन ल इक्वेसन 1 सोल्व गरौ ल फ्रम 1 फ्रम 1 मा के छ त sin थीटा प्लस रुट 2 इज इक्वल टु 0 छ हैन प्लस रुट 2 इज इक्वल टु 0 अर sin थीटा इज इक्वल टु उताले जाँदा के हुन्छ त अर्को साइन हुन्छ त माइनस रुट 2 अब यो रुट 2 को भ्यालु जो छ त्यो चाहिँ के हुन्छ त 1 माइनस 1 भन्दा थोरै हुन्छ हैन माइनस 1 भन्दा सानो हुन्छ यो चाहिँ नि पोसिबल हुँदैन यसको सोलुसन पोसिबल हुँदैन सो नट पोसिबल बिकज किन भन्दाखेरि ल माइनस 1 भन्दा ठूलो हुन्छ sin थीटा को भ्यालु अनि प्लस 1 भन्दा सानो र बराबर माइनस 1 भन्दा ठूलो र बराबर प्लस 1 भन्दा सानो र बराबर हुन्छ तर यो root 2 भनेको त के माइनस root 2 भनेको त त्यो लिमिट भित्र पर्दैन यो के पर्छ त बाहिर पर्छ त्यसकारणले सोलुसन हुँदैन है त ल यसलाई गर्नै परेन ल फ्रम अब 2 2 लाई सोल्व गरौ 2 भनेको यो चाहिँ root 2 root 2 sin थीटा माइनस 1 इज इक्वल टु 0 हैन अर ल root 2 sin थीटा इज इक्वल टु 1 भयो हैन अर sin थीटा इज इक्वल टु 1 अपन root 2 भयो हैन अर sin थीटा इज इक्वल टु के भयो त 1 अपन root 2 भनेको कतिको भ्यालु हो ल sin 45 डिग्री को भ्यालु sin 45 डिग्री को भ्यालु हैन ल अब कास रूल अनुसार sin कहाँ कहाँ पोजिटिभ हुन्छ भन्दाखेरि एउटा a मा हुन्छ एउटा s मा हुन्छ a को त 45 डिग्री आयो अब s को लागि के गर्ने त s मा सेकेन्ड क्वार्टर मा निकाल्नको लागि के गर्न पर्यो त भन्दाखेरि अर ल यसबाट अब sin sin क्यान्सल भयो यसबाट के भयो त थीटा इज इक्वल टु ल 45 डिग्री आयो हैन त्यस्तै गरी अब सेकेन्ड मा sin थीटा इज इक्वल टु sin 180 डिग्री माइनस सेकेन्डमा निकाल्नलाई 180 डिग्री माइनस थीटा गर्नु पर्छ हैन ल अनि sin sin क्यान्सल भयो थीटा इज इक्वल टु 180 माइनस 45 भनेको 135 डिग्री हो हैन ल यति त हो ल अब लास्टमा लेखौ देयरफोर
ल थीटा इज इक्वल टु एउटा आयो 45 डिग्री हैन अनि अर्को आयो 100 ल 35 डिग्री यसरी 45 डिग्री र 135 डिग्री आन्सर आयो यसरी हामीले क्वेशन नम्बर 4 लाई पनि के गर्यौ त सोल्व गर्यौ हैन अब हामी लाग्छौ क्वेशन नम्बर 5 मा ल क्वेशन नम्बर 5 मा क्वेशन नम्बर 5 यस प्रकार रहेको छ सोल्व solve के छ 2 cos square theta minus 3 sin theta is equal to 0 where हैन 0 degree is less than or equal to theta is less than or equal to कति 360 degree छ ल अब हामीले क्वाड्रेटिक टाइपको इक्वेसनहरु सोल्भ गर्ने बेला भयो हैन cos square आयो नि त हैन square भएको cos square sin square त्यस्तो खालको इक्वेसनहरु सोल्भ गर्छु अब 5 नम्बरमा हैन ल अब लागौ यसको सोलुसन तिर अब सोलुसन तिर लागौ ल 2 cos square theta minus 3 sin theta is equal to 0 भयो हैन अब यो cos square को फर्मुला लगाउनु पर्यो अ 2 cos square theta को फर्मुला 1 minus sin square theta हुन्छ हैन अनि minus 3 sin theta जस्ता को तस्ते सारम is equal to 0 अब ब्रैकेट खोलौं 2 ले 1 लाए 2 आंजा 2 minus 2 ले sin square theta लाए multiply गराउं 2 sin square theta अनि minus यो बाहिर को लेखौं minus 3 sin theta is equal to 0 हैन अब यहाँ नेर descending order मा लेखौं सब बन्दा धेरै power भए गोला square भए गो minus 2 sin square theta अनि त्यस पछि यो minus 3 sin theta अनि लास्टमा plus 2 constant term लेखौं ल तर अब यहाँ अगाडि माइनस आयो माइनस कम लिन पर्यो है त सुरुमा माइनस आएको हुनाले 2 sin square theta अनि माइनस कम लिएको लागि माइनस माइनस plus 3 sin theta अनि plus के हुन्छ त माइनस हुन्छ माइनस कम लिएपछि ल और अब यो माइनस लाई उता 0 मा जाँदाखेरि के हुन्छ त यो माइनस हट्छ 0 अपन माइनस 1 गर्दा 0 हुन्छ 2 ल sin square theta plus 3 sin theta minus 2 is equal to 0 अब यो पनि क्वाड्रेटिक इक्वेसन भयो फ्याक्टराइज गर्न पर्यो यहाँ पनि 2 छ कोफिसिएंट अफ sin square theta यहाँ 2 छ 2 into 2 मल्टिप्लाई गर्दा खेरि 4 हुनु भयो हैन 2 into 2 अब घटाएर कति त यहाँ माइनस भएको हुनाले घटाएर 3 भनेपछि त 4 1 जा 4 भयो 4 minus 1 is equal to 3 भयो ल 4 minus 1 लेख्छौ 2 sin square theta plus 3 को ठाउँमा 4 minus 1 sin theta minus 2 is equal to 0 हैन और अब 2 sin square theta plus अब ब्रैकेट खोलौ 4 ले sin theta लाई मल्टिप्लाई गर्दा के हुन्छ त 4 sin theta अनि minus 1 ले sin theta लाई मल्टिप्लाई गर्दा minus sin theta अनि minus 2 is equal to 0 है त अब 4 वटा 4 वटा टर्म्स भयो अब के गर्छौ हामी दुईटा दुईटा बाट कमन लिन्छौ अब यहाँ नेर के कमन आयो त 2 र 4 बाट 2 कमन आयो sin square र sin बाट sin कमन आयो sin theta यहाँ के बाकी रह्यो एउटा sin theta बाकी रह्यो प्लस अनि 2 2 जा 4 2 बाकी रह्यो माइनस यहाँ के कमन आएन माइनस 1 लेख्नु पर्यो अनि यहाँ नेर sin theta अनि अगाडि माइनस भएको हुनाले यो माइनस माइनस प्लस हुन्छ इज इक्वल टु 0 हैन ल और sin theta प्लस 2 sin theta प्लस 2 मा एउटा लेख्छौ sin theta plus 2 अनि अर्को लेख्छौ 2 sin theta minus 1 2 sin theta minus 1 is equal to 0 हैन अब हामी के गर्छौ त अब हामी either or गर्छौ हैन ल either ल sin theta plus 2 is equal to 0 equation 1 भयो or यतै लेखौ 2 sin theta minus 1 is equal to 0 भयो यो equation number 2 भयो है त अब इक्वेसन 1 ल फ्रम 1 1 बाट सुरु गरौ ल sin थीटा प्लस 2 छ उता पट्टि ल जादा माइनस 2 हुन्छ ल sin थीटा को भ्यालु माइनस 2 यसको सोलुसन हुँदैन सोलुसन इज नॉट पॉसिबल पॉसिबल छैन किन भने बिकज द भ्यालु अफ sin थीटा इज ग्रेटर देन अर इक्वल टु माइनस 1 एन्ड लेस देन अर इक्वल टु 1 sin थीटा को भ्यालु माइनस 1 सँग कि त इक्वल हुन्छ कि त ठुलो हुन्छ कि त 1 भन्दा सानो हुन्छ कि त इक्वल हुन्छ यो त के भयो त माइनस 2 भयो माइनस 1 भन्दा पनि सानो भयो
This can be value possible sign, sign theta value is the one sagda. Minus one on the sano boy. About lagam from equation two theta. From equation two. Two markets are on the three. Two sin theta minus one is equal to zero. Or two sin theta is equal to minus one of the lucky ones plus one on the or. Allah sin theta is equal to 2 line. Or sin theta is equal to 1 upon 2. 1 upon 2. Right? Or Allah sin theta is equal to 1 upon 2. When you cut the value, sin cut the value, sin 30 degree ko value. Allah. Amila about your sin ko positive ka count. You can look at the point. Sin yoda, ema unsa positive, all positive, first quadrant, or unsa second quadrant. Allah. First quadrant, the 30 degree ayalo. Second quadrant ma value nikalda kare ke garnu parcha 180 degree minus theta garnu parcha 180 degree minus theta bhaneko 30 degree bhayo haina la aba hami ke garchau bhanda kare or la sin theta is equal to sin 30 lim bhane sin sin cancel theta is equal to 30 degree huncha ani tespachi sin theta is equal to sin 180 minus 30 lim bhane theta theta cancel अनि 180 minus 30 भनेको 150 डिग्री हैन ल अब हाम्रो इक्वेसन 1 बाट त केही भ्यालु आएन हैन इक्वेसन 2 को सोलुसन नै पुरै इक्वेसन को सोलुसन क्वेशन को सोलुसन हुन्छ देयरफोर थीटा इज इक्वल टु कति डिग्री आयो त एउटा आयो 30 डिग्री अर्को आयो 150 डिग्री ल आन्सर भयो अब हामी लाग्छौ क्वेशन नम्बर अब लाग्छौ हामी क्वेशन नम्बर 6 मा ल क्वेशन नम्बर 6 ल क्वेशन नम्बर 6 मा के छ त भन्दा खेरि ल tan स्क्वायर थीटा प्लस 1 माइनस रूट 3 ब्रैकेट मा छ बाहिर छ tan थीटा हैन इज इक्वल टु रूट 3 छ सोल्व गर्नु पर्यो कति डिग्री सम्म 0 डिग्री बाट 360 डिग्री सम्म है त ल यसको सोलुसन तिरा लाग्यो है त ल अब tan स्क्वायर थीटा प्लस अब ब्रैकेट खोलौ 1 ले tan थीटा लाई मल्टिप्लाई गर्दा खेरि tan थीटा अनि माइनस रूट 3 ले tan थीटा लाई मल्टिप्लाई गर्दा माइनस रूट 3 tan थीटा अब यो इज इक्वल टु रूट 3 छ रूट 3 लाई अगाडि ल्याउँदा के हुन्छ त माइनस हुन्छ माइनस रूट 3 अनि राइट ह्यान्ड साइड मा के हुन्न 0 भयो अब हामीसँग चार वटा टर्म्स भयो दुईटा दुईटा ग्रुपिङ गरौ र कमन ल्याउ अब फर्स्ट ग्रुप बाट कमन आउँछ के tan थीटा कमन आयो हैन यहाँ के बाकी रह्यो त tan थीटा प्लस यहाँ tan थीटा कमन भएछ के बाकी रहेन 1 भयो माइनस √3 र √3 मा √3 कमन आउँछ अनि यहाँ बाकी रह्यो tan थीटा अनि माइनस कमन लिएकोले यहाँ के हुन्छ त माइनस प्लस 1 हुन्छ इज इक्वल टु 0 अर अब tan थीटा प्लस 1 tan थीटा प्लस 1 ला हामी tan थीटा प्लस 1 लेखौ अनि यो बाकी रह्यो tan थीटा tan थीटा माइनस रूट 3 हैन इज इक्वल टु 0 अब हामी के गर्छौ आइदर अर गर्छौ ल आइदर tan थीटा प्लस 1 इज इक्वल टु 0 यसलाई इक्वेसन 1 मानौ अर tan थीटा माइनस रूट 3 हैन यसलाई लेखौ इज इक्वल टु 0 यो इक्वेसन नम्बर 2 हुन्छ अब लेखौ फ्रम 1 ल फ्रम इक्वेसन 1 बाट tan थीटा प्लस 1 छ इज इक्वल टु देखु तला जाना माइनस 1 हुन्छ ल अनि यो के भयो त अर tan थीटा इज इक्वल टु माइनस 1 भनेको tan 45 डिग्री अब tan कहाँ कहाँ नेगेटिभ हुन्छ त्यो थाहा पाउनु पर्यो tan हुन्छ नेगेटिभ सेकेन्डमा tan नेगेटिभ हुने भएकोनाले के हुन्छ tan 180 डिग्री माइनस 45 डिग्री इज इक्वल टु अब यो फोर्थमा पनि tan नेगेटिभ हुन्छ के गर्न पर्यो त अब tan फोर्थमा निकाल्नको लागि 360 बाट गर्नु पर्छ 360 डिग्री माइनस 45 डिग्री हैन ल अब हामी के गरौ यो tan थीटा इज इक्वल टु यो tan 180 डिग्री माइनस 45 डिग्री लियौ भने tan tan क्यान्सल हुने भयो हैन अनि के हुने भयो त थीटा इज इक्वल टु 180 माइनस 45 भनेको 135 डिग्री आउने भयो त्यस्तै गरी अब tan थीटा इज इक्वल टु यो लास्टको लियौ भने tan tan क्यान्सल भयो थीटा इज इक्वल टु 360 माइनस 45 कति हुन्छ 315 डिग्री हुन्छ हैन अब लागौ हामी इक्वेसन नम्बर
2 theta. Like equation number 2. Lah, from 2. Bhaneko equation number 2 huncha hai. Equation 2 ma ke cha? Yahan rhecha. 10 theta minus root 3. Lah, 10 theta minus root 3 is equal to 0 cha. Minus root 3 lai pachhai le jada ke huncha? 10 theta is equal to root 3. Aba 10 theta is equal to 10 kati ko value ho yo root 3 bhaneko. 10 kati ko? 10 60 degree ko hai na? Lah. C A S T. 10 kaha kaha positive huncha ta bhanda euta 1 ma positive hune bhayo ani arko third ma. Third ma chha ni hamle ke garnu paryo ta 180 degree plus garnu parcha. Kinaki yo 180 degree ho yo haina. Third ma lyaunu lagi 180 degree plus yo theta bhaneko 60 degree haina. La yeste gari aba yasma hamile jastai aba 10 theta is equal to 10 60 degree liyem bhane 10 10 cancel bhayo theta is equal to 60 degree haina. Tyestai gari hamile 10 theta is equal to ला यहाँ लेखेर देखाउँछु मैले 10 theta is equal to 10 यो लिए भने कति हुन्छ 10 180 degree plus 60 भनेको 240 degree 10 10 cancel भयो theta is equal to 240 degree हुन आउँछ ला फाइनल्ली theta को भ्यालु कति कति भयो त सबभन्दा सानो आयो 60 degree हैन त्यसपछि आयो 135 degree त्यसपछि आयो 240 degree हैन त्यसपछि आयो 15 degree. Is here, I'm going to put the answer. I had a sound answer. I 60 degree, 135 degree, 240 degree, 315 degree. Aina, is here, I'm going to question number 6 funny solve by you. As a good lagging, my jamma jammy, Saturday question or earlier. I could think, Our lagum, as a good lagging, on team question. Question number 7. La, question number 7 is prakar. I got La, you can solve got the whole. ला यसमा कट वाला हो यो कट स्क्वायर थीटा प्लस ब्राकेटमा √3 प्लस 1 अपॉन √3 हैन अनि ब्राकेट बाहिर कट थीटा प्लस 1 इज इक्वल टु 0 हो हैन अब 0 डिग्री देखि लिएर हामीलाई कति सम्म 360 डिग्री सम्म सोल्व गर्ने हो यो ल अब लागौ यसको सोलुसन तिर पहिला ब्राकेट खोलौ है त ल कट स्क्वायर थीटा भइहाल्यो प्लस √3 ले कट थीटालाई मल्टिप्लाई गर्दा root 3 cot theta huncha plus 1 upon root 3 le cot theta lai multiply garda khere cot theta upon root 3 huncha ani plus 1 is equal to 0 aba hamile ke garau bhanda khere lcm lyaun la upon 1 upon 1 upon 1 kei chaina haina la root 3 lcm aayo aba root 3 cot square theta huncha haina plus ani yo root 3 into root 3 multiply huncha root 3 into root 3 ला cot theta हैन प्लस अब √3 र lcm सेम भएको हुनाले यसमा केही मल्टिप्लाई गर्न परेन प्लस यहाँ 1 भएको हुनाले √3 ले वहाँ माथिकोलाई मल्टिप्लाई गर्दा खेरि √3 नै हुन्छ इज इक्वल टु 0 अब 0 अपन 1 क्रस मल्टिप्लाई गरौ हैन अब यसले यसलाई मल्टिप्लाई गरौ √3 ले 0 लाई मल्टिप्लाई गरौ और √3 cot स्क्वायर थीटा प्लस √3 into √3 cot थीटा प्लस cot थीटा प्लस √3 इज इक्वल टु 0 भयो हैन हामीसँग चारवटा टर्म भयो ल दुईटा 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 दुईटाबाट हामी कमन ल्याउ ल यो दुईटाबाट कमन आउँछ √3 मैले त्यही भएर मल्टिप्लाई नगरेको यो √3 cot स्क्वायर थीटा cot थीटाबाट cot थीटा कमन आयो हैन अब यहाँ के बाकी रह्यो त एउटा cot थीटा बाकी रह्यो प्लस अब √3 cot थीटा आएपछि एउटा √3 बाकी रह्यो प्लस यहाँ केही कमन आएन 1 बाकी रह्यो हैन 1 कमन आयो 1 कमन आएपछि प्लस 1 भएपछि त के गर्ने अब सबै त्यसै लेख्नी भइहाल्यो हैन ल अब r cot थीटा प्लस √3 cot थीटा प्लस √3 हैन एउटा cot थीटा लेखौ एउटा cot थीटा प्लस √3 भयो अनि अर्को बाकी रह्यो √3 cot थीटा √3 cot थीटा अनि प्लस 1 इज इक्वल टु 0 हैन अब हामी लाग्छौ आइदर अ तिर ल ल Either के हुन्छ त ल cot थीटा प्लस √3 इज इक्वल टु 0 अब यो इक्वेसन भयो हैन और अब √3 cot थीटा प्लस 1 इज इक्वल टु 0 भयो यो इक्वेसन नम्बर 2 भयो हैन ल अब पाले पालो 1 बाइ 1 इक्वेसनहरु सोल्भ गरौ है त ल ल फ्रम 1 1 लाई सोल्भ गर्दा खेरि ल cot थीटा प्लस √3 छ अर्को साइडमा जाँदा के हुन्छ माइनस √3 अब हामीलाई हेरेर cot को भ्यालु नआउन सक्छ कसैलाई हामी cot को म 10 मा चेन्ज गर्छु भने पनि हुन्छ ल 1 upon 10 थीटा ल मैले 1 upon 10 मा चेन्ज गरे
कट को भ्यालु मलाई आउँदैन भन्ने लाग्छ भनेपछि नत्र कट को भ्यालुबाट पनि गर्न सकिन्छ है त ल 10 मा 10 मा चेन्ज गर्ने सजिलोको लागि ल अर ल यतापट्टि लेखौँ ल अर अब क्रस मल्टिप्लाई गरौँ माइनस रुट 3 10 थीटा इज इक्वल टु 1 हैन अर 10 थीटा इज इक्वल टु कति माइनस 1 अपन रुट 3 हैन ल यतापट्टि लेख्छु मैले अर 10 थीटा इज इक्वल टु माइनस 1 अपन रुट 3 भनेको 10 कतिको भ्यालु हो 10 कतिको 30 डिग्रीको भ्यालु हो अब 10 कहाँ कहाँ नेगेटिभ हुन्छ त नेगेटिभ आयो नि हैन र 10 नेगेटिभ आ र 4 मा है त 10 नेगेटिभ हुने अब हामी अर 10 थीटा इज इक्वल टु 10 2 मा निकाल्नको लागि के हुन्छ 180 डिग्री माइनस 30 डिग्री इज इक्वल टु अब 4 मा निकाल्नको लागि 10 360 डिग्री माइनस 30 डिग्री गराउँछ है त ल अब हामीले के गर्छौ भन्दाखेरि अर 10 थीटा इज इक्वल टु यो 10 180 डिग्री माइनस 30 ले भने 10 10 क्यान्सल भयो थीटा इज इक्वल टु कति 180 माइनस 30 भनेको 150 डिग्री हैन त्यसैगरी यो 10 थीटा इज इक्वल टु 10 360 डिग्री माइनस 30 डिग्री लेख्यौ भने 10 10 क्यान्सल भयो थीटा इज इक्वल टु कति आउँछ त 360 माइनस 30 भनेको 330 डिग्री हैन 330 डिग्री ल फ्रम 1 बाट यति आयो दुईटा आयो अब लागौ फ्रम इक्वेसन 2 हैन ल फ्रम 2 अब 2 बाट हैन कति वटा भ्यालुहरु आउँछन् हेरौ है त ल 2 को इक्वेसन कहाँ छ फेरि 2 को इक्वेसन ल फ्रम 2 2 भनेको √3 cot थीटा + 1 0 हैन ल √3 cot थीटा + 1 0 छ अर्को साइडमा लै जाँदा के हुन्छ त -1 हैन अर ल √3 cot थीटा लाई अब 1 upon 10 थीटा गराउँ ल हैन टाइम्स अथवा 1 upon 10 थीटा भनेपछि तल आयो 10 थीटा इज इक्वल टु -1 हैन अपन 1 अब के गरौ अब क्रस मल्टिप्लाई गरौ हैन के गरौ भन्दाखेरि 10 थीटा -1 गर्दाखेरि के हुन्छ त अर -10 थीटा इज इक्वल टु √3 भयो हैन यो भनेको के हो त भन्दाखेरि 10 थीटा इज इक्वल टु -√3 हुन्छ हैन 10 थीटा इज इक्वल टु -√3 अब 10 कहाँ कहाँ पोजिटिभ नेगेटिभ हुन्छ त फेरि चाहियो है 10 कहाँ कहाँ नेगेटिभ हुन्छ फेरि चाहियो हामीलाई ल अब 10 कहाँ कहाँ नेगेटिभ हुन्छ त भन्दाखेरि ल अब 10 नेगेटिभ हुने भनेको सेकेन्डमा र फोर्थमा नै हो अघि नैको है ल इज इक्वल टु √3 भनेको -10 कति 60 डिग्री हो हैन अब यसमा लेख्न सकिन्छ इज इक्वल टु 10 सेकेन्डमा कति हुन्छ त 180 डिग्री माइनस थीटा थीटा भनेको 60 डिग्री अनि फोर्थमा कति त ल 10 360 डिग्री माइनस थीटा हो 360 डिग्री माइनस 60 डिग्री हैन अब हामीले ल पाले पालो लिम भने ल ल 10 थीटा इज इक्वल टु यो लगे 10 कति हुन्छ त 10 180 माइनस 60 भनेको 120 डिग्री हैन 10 10 क्यान्सल भयो थीटा इज इक्वल टु कति भयो त 120 डिग्री भयो त्यस्तै गरी अब 10 थीटा इज इक्वल टु 10 थीटा इज इक्वल टु यसलाई लगाउँ लास्टको 360 डिग्री 360 माइनस 60 कति हुन्छ 300 डिग्री 10 10 क्यान्सल भयो थीटा इज इक्वल टु कति आयो त 300 डिग्री आयो हैन ल अब लास्टमा के आन्सर आयो त हाम्रो हैन ल लास्टमा के आन्सर आयो भन्दाखेरि ल ल देयरफोर थीटा इज इक्वल टु 150 डिग्री आछ हैन हैन ल 150 डिग्री त्यसपछि आयो कति 120 डिग्री ए 120 डिग्री सबभन्दा सानो है त ल ल अगाडि पछाडि भयो ल 120 डिग्री त्यसपछि आयो 300 ल 300 डिग्री त्यसपछि आयो 330 डिग्री 330 डिग्री ल यसरी हाम्रो चारवटा आन्सर आयो थिटाको भ्यालु 120 डिग्री सबभन्दा सानो अनि 150 डिग्री अनि 300 डिग्री 330 डिग्री ल आज हामीले सातवटा लङ क्वेसनहरू सल्भ गर्यौँ है त आजको क्लासमा सहभागी भएकोमा सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई होइन धेरै धेरै धन्यवाद ज्ञापन गर्दै आजको क्लास यहीँ सकिएको जानकारी गराउँछु फेरि भेटौँला हस् त धन्यवाद